जीवन एक अनुपम यात्रा हो जहाँ हरेक प्राणी सौन्दर्य, शान्ति र सन्तुष्टिको खोजीमा हुन्छ। प्रकृतिको काखमा अँगालो हाल्दै गरिने यो यात्रा जहाँ स्वर्गीय अनुभूति र जीवनका सबै प्रश्नका उत्तर भेटिन्छन्। प्रकृतिको अद्भुत सौन्दर्यसँग साथीहरूको साथमा रमाइरहेका ती अमूल्य क्षणहरू जसले हरेक पलमा जीवनको नयाँ परिभाषा कोर्छ। आउनुहोस् आज हामीसँग पाइला मिलाई प्रकृतिको त्यो गन्तव्यसँग पुगौँ जहाँ यस्तो आवाज हुन्छ हामीलाई हाम्रो नेपाल भन्न पूर्ण गर्व लाग्छ। रोज ठेस नलास राम्रोसित आउनु त्यहाँको सार अर्नु टोपी ला टोपी लाउने क्या अहिले उता छ स्यान लाउँदा स्यान लाग्छ हावा चिसो लाग्छ। यात्रा एक अज्ञात संसारतर्फको निम्तो हो। मनमा उत्साह र आँखामा सपना सजाई शुभ यात्राको आशीर्वादसँगै नर्थ एबिसी तर्फको यात्रा सुरु भएको थियो। सुगम पोखराको अद्भुत सौन्दर्यलाई छोडेर नयाँ यात्रा, नयाँ अनुभवको खोजीमा हामी हिमालको काखमा अगाडि बढ्यौँ। पोखरादेखि डिकुर पोखरी, लुम्ले हुँदै कुस्मा पर्वतको यात्रामा चिसो वातावरणले एक अनौठो शान्ति र ताजगीको अनुभव दिएको थियो। मुटु छुने लुम्लेको हावाले हावाले मुनि छुने नजानु मायाले पुनः खुवा जति छुट्टिने पछुटिमा खुवा जति छुट्टिने पछुटिमा। लुम्ले पर्वतको त्यो वातावरणमा एक यस्तो अनौठो आकर्षण थियो जुन आत्मालाई गहिरो सान्त्वना र आनन्दको अनुभूति दिँदै त्यहाँको शीतल हावाले जति आकर्षित गर्थ्यो, यात्राको गन्तव्यसम्मको दूरीले हामीलाई अघि बढ्न त्यति नै प्रेरित गर्थ्यो। पोखरादेखि 3 घण्टामा सुन्दर बेनी बजार पुग्न सकिन्छ। बेनीबाट होमखोला जाने क्रममा हामीले गाडी परिवर्तन गर्यौं। नर्थ एबिसी ट्रेकमा हरेक यात्रुले आफूलाई आवश्यक पर्ने सामग्री बोकेर जानुपर्ने हुन्छ। बेनीको बजारमा बाँकी रहेका आवश्यक सामानहरूको किनमेल गरी बेनीको व्यस्त बजारिया वातावरणबाट अब हामी पहाडका शान्त मार्गतर्फ अगाडि बढ्न थाल्छौं। गाडीको परिवर्तनसँगै यात्रा र मार्गको स्वरूप पनि बदलिन्छ। तातो पानीसम्मको यात्रामा मुस्ताङ जाने र त्यहाँबाट फर्किने पर्यटकहरूको मोटरसाइकलका लस्कर ती पहाडी सडकहरूमा देखिन्थे। म्याग्दीको मार्गमा हिँड्दै गर्दा बाटोमा एक सुन्दर झरना रहेको छ जसको सुन्दरताले हामीलाई एकछिन त्यही भुल्न बाध्य गरायो। बेनीदेखि हुमखोला जाने बाटोमा पहाडको हरियाली र प्राकृतिक दृश्यले हाम्रो मनलाई प्रफुल्ल बनाउँदै हामी अगाडि बढेका थियौं।
बाटोमा अगाडि देखिएका पहाडका चुचुरा र झरना अझै आकर्षक देखिन्थे। तर यात्रा भने साहसिक थियो। हामी हुमखोला पुग्दा हल्का वर्षा भइरहेको थियो। घाम पनि अस्ताइसकेको थियो। साँझको सुरुवात भइसकेकाले त्यो दिनको यात्रा हुमखोलासम्म मात्र भयो। हेलो गाइज, म त यहाँ के गर्दै यहाँ कहाँ हावा भर्दै क्यामेरा पाएर होइन 1 घन्टा लाउँदै रहेछ। नेट पनि चलेको छैन मोबाइल चलाउनु भने होइन। यस्तै खालको हुन्छ। पदयात्राको पहिलो दिन। पदयात्रा सुरु गर्नु अघि हुमखोलामा तेज गुरुङ दाईले नर्थ एबिसी मार्गको छोटकरीमा वर्णन गर्दै यात्राको प्रमुख बिन्दुहरूको बारेमा जानकारी दिनुभयो। माउर सर्जोक ट्रेलको भ्रमणमा आउनुभएको छ। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो नाम तेज गुरुङ हो। म अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 नारसिङको बासिन्दा हो र म माउर सर्जोक ट्रेल यो ट्रेलको म अध्यक्ष हुँ र यो मेरो नेतृत्वमा 13 वर्षदेखि यो ट्रेल खनिएको थियो र यो ट्रेल सञ्चालन 3 वर्षदेखि भइरहेको छ। यो साल अलि बढी मात्रामा पर्यटकहरू आएको अवस्था छ। आजभन्दा 75 वर्ष पहिला माउर सर्जोक भन्ने फ्रान्सको नागरिक यो हिमाल चढ्नु भएको थियो। त्यति बेला यो हिमाललाई संसारको सबैभन्दा अग्लो हिमाल मानिन्थ्यो र नेपालको बारेमा धेरै प्रचार भएको थियो र नेपालको बारेमा बाहिरी संसारलाई दुनियाँलाई चिनाउने जिम्मा माउर सर्जोकलाई नै जान्छ। त्यही भएको कुराले उहाँको सम्झनार्थ हामीले यो ट्रेलको नाम नै माउर सर्जोक ट्रेल नाम राखेको र यस वर्ष उहाँ चढेको 75 वर्ष पुग्दैछ। 75 वर्ष पुगेको अवसरमा हामीले यस वर्ष विशेष कार्यक्रमको आयोजना पनि गर्दैछौँ। त्यस अवसरमा अस्ति उहाँको छोरालाई यहाँ आउनुभएको थियो। छोरा यो कार्यक्रमको तयारीको बारेमा आउनुभएको थियो र अस्ति मैले बेस क्याम्पमा लगेर उहाँको छोरालाई फर्काएको थिएँ। त्यसले गर्दा यो ट्रेल यो सालभरि अझ मजबुत तरिकाले प्रचार प्रसारमा आउने बढी मान्छेको भिडभाड हुने सम्भावना बढेर गएको छ। त्यही भएर तपाईँहरू आउनुभएको छ। त्यसबाहेक यो क्षेत्रलाई धार्मिक क्षेत्रको रूपमा पनि हामीले यसलाई परिणत गर्दैछौँ। त्यही भएर हामी यसको नजिकै अब तपाईँ अगाडि देख्नुहुन्छ एउटा शिवजीको मन्दिर र एउटा बुद्ध स्तूप बनाएका छौँ र माथि बेस क्याम्पमा पनि बेस क्याम्पको तालको नजिकै पनि एउटा शिवजीको मन्दिर र बुद्ध स्तूप बनाएका छौँ ताकि यो क्षेत्रमा धार्मिक मान्छेहरू नै आउन् हिँडुन् भन्ने हामीले चाहन्छौँ। र यो सालदेखि बल्ल सरकारी राजस्व हिमालको रोयल्टी हाम्रो क्षेत्रमा आउने भएको छ। यो रोयल्टी आएपछि हामीलाई काम गर्न केही सहज होला भन्ने हाम्रो अपेक्षा छ र अब तपाईँहरू आउनुभएको छ। आउँदाखेरि तपाईँहरू अब यो धेरै किलोमिटर हिँड्नु पर्दैन। यहाँबाट तपाईँ 16 किलोमिटर 800 मिटर हिँडेपछि बेस क्याम्प पुग्न सक्नुहुन्छ। अहिले तपाईँ 2883 मिटरमा हुनुहुन्छ र यहाँदेखि ठिकै माथि यो याम साइड भन्ने थोरै तलतिर कागभुसुन्डी डाँडा भन्ने छ। तपाईँले कागभुसुन्डीको बारेमा सुन्नुभएको छैन। तुलसी राममा लेखेको छ। तर पहिला मान्छेहरू यहीँ आउँथ्यो अरे पिण्ड पानी दिन। तर यहाँ आउनु कठिन भएको हुनाले यसको सट्टा कागबेनीमा बनाएको अरे। कागबेनीमा पिण्ड पानी दिने बुढाबुढीहरूले गर्छ नि त्यो ठाउँ बनाएको भन्ने भनाइ छ र यहाँ हजारौँ इन्डियनहरू यहाँ आउँछन्। यो ठाउँ अन्य ठाउँको भन्दा विशेष महत्त्व छ। यसकारण छ कि अन्य ठाउँमा के छ, हिमाल छ, ताल छैन। नेपालभरि संसारभरिको हिमालहरूको के छ, ताल र हिमाल सँगै छैन। यो मात्र यस्तो हिमाल हो जसमा हिमाल र ताल सँगै छ। त्यसले गर्दा यसको महत्त्व बढेर गएको छ।
Yeah. Oh my god. त्यसो रमाइलो मकै यस कतिको खाडो छ म त भन्न सक्दिनँ हुम्खोलादेखि करिब 1.5 घण्टाको उकालो पैदलपछि गुराँसे डाँडा पुगिएको थियो। यहीँ बस्नु भयो राति? कस्तो भयो? भिज्नु भयो? यात्राको सबभन्दा कठिन पथ पार गरेर हामी फुतफुते झरना पुग्यौं। हामीले झरनाको नजिक बसेर केही समय त्यसको सुन्दरता महसुस गर्दै थियौं। झरनाको शीतल जलको आवाजले मनलाई शान्ति बनाएको थियो। पानीको छर्राछर्राको स्पर्शले आत्मालाई आनन्दित बनाएको थियो। केही समय झरनाको नजिक बिताउँदा यस्तो लाग्यो हामी जीवनका सबै चिन्ताबाट मुक्त भएर प्रकृतिको काखमा बसेका थियौं। फुतफुते झरनादेखि 45 मिनेटको उकालोपछि सन्धि खड्क पुग्न सकिन्छ, जहाँ पर्यटकको लागि बस्ने गोठ, पानी अनि टोयलेटको पनि व्यवस्था छ। यात्राको थकान बिर्साउनका लागि बाटोमा साथीहरूले नाच्दै गाउँदै रमाइलो पल गरिरहनु भएको थियो। सन्धि खड्कदेखि 2 घण्टाको दूरीमा गुफा फाँट पुग्न सकिन्थ्यो। गुफा फाँटमा केही बेर आराम गरी, खाजा खाई, रमाइलो गरी केही बेर त्यही बितायौं। अझ नयाँको स्टेप
यात्रा गर्दा उत्पादन हुने फोहोरलाई उचित तरिकाले व्यवस्थापन गर्नु पर्यावरण संरक्षणको महत्त्वपूर्ण पक्ष हो। फोहोर व्यवस्थापनले वातावरणलाई सदाबहार दिगो र स्वच्छ राख्न सकिन्छ। यसले हाम्रो यात्रा रमाइलो मात्र नभएर हामीलाई वातावरणप्रति उत्तरदायी र जिम्मेवारी पनि बनाएको हुन्छ। प्लास्टिकहरू एकै ठाउँ राख्देऊ, कागजहरू जलाइदिउँ क्या न। गुफा फाँडदेखि बुस्केट मेला पुग्न अघि बाटोमा स्काई केभ र रेड वाटरफल पनि रहेको छ, जहाँ अग्लो डाँडाको माथिल्लो भागमा प्वालहरू रहेको देखिन्छ। गाइस फेरि गाह्रो भयो। हिजो फिर से थक गई हो। अर्जुन भाइ गाह्रो भएको हो र? गाह्रो भयो? रेड वाटरफलमा झरनाको पछाडि रहेको चट्टान रातो रङको हुनाले यसले झरनाको पानीलाई पनि रातो झल्किने बनाउँछ। जाडो याममा यो झरना जमेर बरफमा परिणत हुन्छ। कुहिरोले भरिएको मौसममा नदीको किनारै किनार पदयात्रा गर्ने अनुभव वास्तवमै अनौठो र रोमाञ्चक हुन्छ। हल्का चिसो हावाको स्पर्श, नदीको मधुर सङ्गीत र वरपरको वातावरणले मनलाई शान्त र ताजा महसुस गराउँछ र हरेक पाइलामा प्राकृतिक सौन्दर्यको आनन्द लिने मौका जस्तो लाग्छ। अँधेरो हुनु अघि नै घाँस र बाँसको व्यवस्था गर्नुपर्ने हुनाले पदयात्राको पहिलो दिन बुस्केट मेलासम्म मात्र भयो। पदयात्राको थकानपछि त्यहाँ पुग्दा मनमा एक किसिमको सान्त्वना र आनन्दको अनुभूति भएको थियो। साँझ पख कुहिरोले छोपिएको आकाश र आसपासको शान्त वातावरणले दिनभरको यात्रालाई स्मरणीय बनाएको थियो। कहाँबाट हुनुहुन्छ हजुरहरू? चितवन भरतपुर। Bucket Mela. Tara, tara, lay down. बुस्केट मेलाबाट 4 घण्टाको रमणीय पदयात्राले पञ्चकुण्ड तालको अद्भुत सौन्दर्यसम्म पुर्याउँछ। तर यात्रामा मात्र गन्तव्य मुख्य कुरा हुँदैन। हरेक पाइलामा नयाँ अनुभव र उत्साह लुकेको हुन्छ। कस्तो लागिरहेछ त? हो हेलो सी यू गाइस। 1 घण्टा 1.5 घण्टा पुगिन्छ अरे है। अब हामीलाई त 2 घण्टा लाग्न सक्छ। हामी यस्तै एकदम रमाइलो छ। ठाउँ पनि एकदम बाटोदेखि त एकदमै रमाइलो। हेरौँ अब झन् डेस्टिनेसन चाहिँ झन् खतरा होला भन्ने एक्सपेक्ट गरिरहेको छ।
गन्तव्य त केवल एउटा बहाना मात्र हो। असली आनन्द त यात्राका ती क्षणहरूमा हुन्छ जहाँ जीवनले नयाँ अर्थ र प्रेरणा पाउँछ। ती अनुभूतिहरू मनको पत्रमा अमिट अक्षर बनेर लेखिन्छन्। यसैले यात्रा केवल अन्त्यमा पुग्नु मात्र होइन, यो त हरेक क्षणलाई आत्मसात गर्दै नयाँ ऊर्जा र आनन्दसँग अगाडि बढ्नु हो। कागबसुन्डी डाँडा जुन 4060 मिटरको उचाइमा रहेको छ। ओ माई गड, ल हाम्रो डेस्टिनेसनमा हामी आइपुगेका छौँ। गाइज आइयो, बोल्दैन नि त, के त बोल्नै नसक्ने अवस्थामा हो। ओ माई गड, जस्ट वाउ। पञ्चकुण्ड तालको किनारमा पर्यटकहरू रमाइलो क्षणहरू बिताइरहेका थिए। हिमाल र तालको सुन्दरता हेर्दै कोही गोठमा, कोही टेन्टमा आफ्नो बासको व्यवस्था गरेका थिए। पाक्दै चाहिँ के हो? पाक्दै चाहिँ हाम्रो घरको सोयाबिन होइन, अनि आलु अनि घरमासको तरकारी। कस्तो भइरह दाइ? एकदम रमाइलो। कहाँदेखि आउनु भएको हो? कति दिन लाग्यो यहाँ आउन? तेस्रो दिनमा आइपुग्नु भयो? ए, चिसो हुन्छ कि के हुन्छ होला आज? पञ्चकुण्ड तालबाट करिब 45 मिनेटको पैदल यात्रापछि नर्थ अन्नपूर्ण बेस क्याम्पमा पुग्न सकिन्छ। बेस क्याम्पमा पुग्दा ताल र हिमालको भिन्नै दृष्टिकोणबाट दृश्य अवलोकन गर्न सकिन्छ। यहाँबाट पञ्चकुण्ड तालको अद्भुत आकृति देखिन्छ, साथै वरपरका हिमाली श्रृङ्खलाहरू पनि स्पष्ट झल्किन्छन्। जब हामी हिमालको काखमा पुग्छौँ त्यो क्षणमा
आत्मा र प्रकृति एकाकार हुन्छन्। आँखाले हेर्न सक्ने हरेक दृश्य स्वर्गीय जस्तो लाग्छ। चिसो हावाको स्पर्श, सेतो हिउँले सजिएको भूभाग अनि तालको सतहमा पर्ने हिमालको प्रतिबिम्ब, यी सबैले मनलाई उज्यालो र प्रेरणाले भर्छन्। हिमाल र तालले दिन्छन् शान्ति, तर मनैदेखि जन्मिन्छ एक आगो सङ्घर्षको, आगो सफलता प्राप्तिको अनि जीवनलाई पूर्ण रूपमा अँगाल्ने इच्छाको। यो अनुभव हाम्रो मन, मस्तिष्क र आत्मामा सदाका लागि छापिन्छन्। प्रकृतिको अद्वितीय सौन्दर्य बोकेर हिमालको काखमा फैलिएको यो स्वर्गीय स्थल अन्य गन्तव्यभन्दा ओझेलमा परेको देखिन्छ। यो ठाउँलाई माया, संरक्षण र सुविधा विकासको जरुरत भएको छ, ताकि यो एउटा आन्तरिक मात्र नभई बाह्य पर्यटकीय आकर्षणको पनि केन्द्र बन्न सकोस्। नर्थ अन्नपूर्ण बेस क्याम्पले सम्पूर्ण प्रकृति प्रेमीहरूलाई स्वागत गरिरहेको छ र यसको प्राकृतिक धरोहरको उचित कदर गर्दै अब यसलाई विश्व मञ्चमा चिनाउने समय आइसकेको छ।